हमला को हमला, हमला को हमला। नमस्कार आदरणीय दर्शक, समाज का विभिन्न तर तबका का व्यक्तित्व को रोचक र घुचक कुराकानी गर्ने कार्यक्रम धमला को हमला में आज पनि हामी एउटा यस्तो अतिथिसँग छ। देश को राजनीति को कुरा गर्दाखेरि नेपाली कांग्रेस का प्रभावशाली नेता अर्जुन नरसिंह केसी आज को कार्यक्रम नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीको जन्म विक्रम सम्वत 2004 साल असोजमा राउतबेसी 4 नुवाकोटमा भएको हो। केसीका 4 छोरी र 1 छोरा छन्। उहाँले कानून संकायबाट स्नातकोत्तर गर्नुभएको छ। केसी 2048 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनुभएको थियो। उहाँ 2052 सालमा 18 महिना स्वास्थ्य मन्त्री, 2056 सालमा शिक्षा तथा आवास मन्त्री, 2057 देखि 2062 सालसम्म नेपाली कांग्रेसको प्रवक्ता हुनुहुन्थ्यो। यसै गरी 2064 देखि 2068 सम्म उहाँ नेपाली कांग्रेसको सह महामन्त्री हुनुहुन्थ्यो। केसी 2034 सालको संविधान सभा निर्वाचनमा नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 बाट तत्कालीन नेकपा माओवादीकी उम्मेद्वार विमला सुवेदीसँग पराजित हुनु भएको थियो। 2070 सालको निर्वाचनमा केसी नुवाकोटबाट विजयी हुनु भएको हो। उहाँका दाजुभाइ नै राजनीतिमा सक्रिय हुनुहुन्छ। युवा नेता गगन थापा केसीका छोरी ज्वाइँ हुन्। उनी राजनीतिका चतुर खेलाडी मानिन्छन्। अवसरवादी नेताका रूपमा पनि केसीलाई चिन्ने गरिन्छ। कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको आत्मकथन मेरो ममा केसीको अवसरवादी प्रवृत्ति र विलासिताका कारण तत्कालीन समयमा कांग्रेसका युवा नेतामा विकृति देखिन थालेको उल्लेख छ। केसी पञ्चायत कालमा समेत मन्त्री थिए। उनी कांग्रेसको महाधिवेशनमा सर्वाधिक मत ल्याई केन्द्रीय सदस्य हुने मध्येमा एक हुन्। उनी वाक्पटुता र जनसम्पर्कका लागि खप्पिस मानिन्छन्। यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। हस् धन्यवाद छ। तपाईँ राजनीतिज्ञ नहुनु भएको भए के भन्नुहुन्थ्यो होला? म राजनीतिक क्षेत्रमा प्रवेश नभएको भए सायद धेरै सम्भावना मेरो सम्पूर्ण पारिवारिक वंश चाहिँ नि सैनिकहरूसँग सम्बन्धित, मेरो जिजुबुवा कर्नेल, बुवाहरू चाहिँ नि क्याप्टेन लेफ्टिनेन्ट भएर बस्या नाताले म एसएलजी पास हुना साथै तत्कालीन कमान्डर इन चिफ सिंहबहादुर बस्नेत, जो हाम्रो नातेदार पनि हुनुहुन्थ्यो, उहाँका लिएर बुवाले चाहिँ नि सेकेन्ड लेफ्टिनेन्टको निम्ति कोसिस गर्दा म एसएलजी पढ्दा पढ्दै विद्यार्थी आन्दोलनमा जेल परिसिया हुनाले सम्भावना भयो। तपाईँको बुवाको चाहना थियो तपाईँलाई सेनामा लिएर सेनाको अफिसर बनाउने। तपाईँ राजनीतिमा नआउनु भएको भए आज यो देशको प्रधान सेनापति भइसक्नुहुन्थ्यो। के हुन्थ्यो तर म सेनामै जान्थेँ, सम्भावना धेरै छ। तपाईँको रुचि राजनीति, परिवारको रुचि सेनातिर? मेरो रुचि चाहिँ नि अब विद्यार्थी जीवनमा हाई स्कुल पढ्दाखेरि नै राजनीतितिर भयो। त्यसले गर्दा तत्कालीन समयमा म जब विद्यार्थी बेलामा 8 क्लास 9 क्लासमा हुँदै 3 महिना जेल बसिसकेपछि तत्कालीन पञ्चायतको पृष्ठभूमिमा मैले सेना जाने सम्भावना भएन। क्षेत्रीहरूको त सेनामा प्रभाव छ, पहुँच छ नि, तपाईँलाई थाहा छ नि। होइन, जातिगत दृष्टिकोणले भन्दा पनि अब धेरै अगाडिदेखि क्षेत्रीहरूको बच्चा सेनामा हो, त मेरो चाहिँ नि पिताजीको अत्यन्त ठुलो इच्छा चाहिँ नि सेनामै पठाउने भन्ने इच्छा हो। पिताजीको इच्छालाई तपाईँले कसरी अस्वीकार गर्नु? अस्वीकार गरिनँ त, म त हुने भनेर खुरुखुरु जानुभएको थियो तपाईँ। पछि पछि लागेर चाहिँ नि भर्ना पनि हुनुभयो। सिंहबहादुर बस्नेतजीको घरसम्म पुगेँ, दरखास्त दिएर उहाँ म एकदम गरिदिन्छु पक्का भन्नुभयो। उहाँले नाम निकालिदिनु भएन तपाईँको। पछि 3 दिनपछि आफैले भन्नुभयो कि उसलाई मैले गर्न सक्दिनँ, अरू भाइहरूलाई लिएर आउनु। किन गर्न सक्दिनँ भन्नुभएको छैन? मैले भने नि म 8 क्लासमा हुँदा म विद्यार्थी राजनीति गन्ध अर्जुन नरसिंह केसीमा उहाँले देख्नुभयो। मेरो त्यही रिपोर्टको आधारमा म भएन, सेनामा हुनु भएन भएन। त्यसपछि तपाईँ राजनीतिमै आउनुभयो। अनि त्यसपछि राजनीतिक निरन्तरता मेरो फिल्महरू पनि हेर्नुहुन्थ्यो तपाईँ? फिल्महरू हेर्छु बिचबिचमा। चलचित्रहरू खुब मनपर्छ तपाईँलाई? खुब मनपर्छ त भन्दिनँ, मनपर्छ, तर धेरै जस्तो समय पुरा समय दिएर सिनेमा हेर्न पाएको छैन। र हलमा गएर त वर्षौँ वर्ष भयो होला, कहिलेकाहीँ प्रिमियर सोमा बोला बेला हेरियो होला, अन्यथा हलमा गएर हेर्ने। स्कुल कलेज पढ्दाखेरि तपाईँ भागेर कुनै सिनेमा हलमा जानुभएको थियो? भागेर त होइन, तर स्कुल कलेज पढ्दाखेरि म सिनेमा हेर्थेँ, जान्थेँ हल। लुकलुकी बुवा आमालाई खबरै नगरिकन, थाहै नदिकन? मेरो चाहिँ के भयो भने बुवा आमा त्यहाँ यहाँ काठमाडौँ हुनुहुन्थ्यो,
ऋषिजी मेरो गजबको जीवन यात्रा छ म मेरो बुवाको 10 वटा छोरीछोरी मध्ये जेठ हो म पछि एक एक गरेर झन्ने झन्ने 9 जना काठमाडौँमा रहे त्यसकारण सम्पूर्णको संरक्षकै म थिएँ मैले जे गरेँ त्यो सबैलाई पढाउने हुर्काउने हैन मैले आफैले गरे तपाईको त्यसकारण कोले रिसाउला गाली गर्ला भन्छ उसले 9 जना परिवारको सदस्यलाई तपाईले पढाउनु पनि भो हुर्काउनु पनि भो हरेक क्षेत्रमा स्थापित गर्नु हो हैन अर्जुन नरसिंह केसीले सिनेमा हेर्दाखेरि एक्लै हलमा जानु हुन्थ्यो कि कसैलाई लिएर जानु हुन्थ्यो म साथीहरूसँग जान्थेँ प्रेमिकासँग जानुहुन्थ्यो त्यो प्रेमिकासँग सिनेमा हेर्न जाने फुर्सदियो पाएन मैले साँच्चै भन्ने हो भने मैले कहिलेकाहीँ अन्तर्वार्ता नै भनेको छु जिन्दगीमा कहिले तरुनै नभइकन बुढो भए मान्छेमा चाहिँ म पनि पर्छु किनभने चाहने मान्छे त धेरै थियो होला नि कलेजमा चाहने भने त मनपर्ने मान्छेहरू मन पराउने मान्छेहरू लभ लेटर लेख्ने पनि थियो युवक लभ लेटर त त्यति धेरै धेरै लेखेन एक दुईवटा लेखियो पनि होला तपाईँले पनि लेख्नुभयो कसैलाई मैले त कविताबाट लेख्थेँ त्यो कविता आज सुनाइदिनुहोस् न त्यो कविता सम्झिन्न दर्शकहरू म कहिलेकाहीँ चाहिँ नि लेख्थेँ नलेख्ने होइन त्यसमा के हुन्थ्यो भाव के हुन्थ्यो त्यो प्रेम पत्रमा कविता प्रेम पत्रको भाव भने त त्यही हो म एकदम प्रभावित छु म एकदम सम्झिन्छु तिम्रो आँखा मलाई मनपर्छ भन्नुहुन्थ्यो कि तिम्रो ओठ मलाई मनपर्छ एज ए होल मनपर्ने कुरा र जुन अहिले कम्मर मलाई मनपर्छ आँखा मनपर्छ हाउ हाउ मनपर्छ त्यस्तो परिस्थिति थिएन थिएन है हाम्रो बेलामा जीवनमा प्रेम गर्नुपर्छ प्रेम भने त जीवनको शाश्वत सत्य हो तर प्रेमको परिभाषा कसरी गर्ने भन्ने कुरा चाहिँ नि प्रेम खालि स्त्री र पुरुषको बिचमा हुने पनि यौनिक सम्बन्धलाई लिएर मात्रै गर्ने प्रेमको सीमा चाहिँ नि त्यो राम्रो होइन नत्र व्यापक प्रेम भने त मानवताको सबभन्दा ठुलो गुण र लक्षण हो प्रेममा सेक्सको स्वार्थ हुन्छ नि मान्छे होइन सबै प्रेममा त्यो राख्ने हो भने त्यो बर्बाद हुन्छ अब बिहाबारीपछि मान्छेको जीवनको त्यो अभिन्न अङ्ग पनि हो यथार्थता पनि हो अनिवार्यता पनि हो र त्यो त्यसको आफ्नै सौन्दर्य पनि छ तर त्यसको आफ्ना सीमाभित्र त्यसको सौन्दर्य हुन्छ जुन बेला सीमा नाग्छ त्यो चाहिँ नि असभ्य हुन्छ तर अहिले धेरै प्रेम गर्ने युवा युवती छन् तपाईँलाई थाहा छ 10+2 पढ्ने युवा युवतीहरू प्रेममा एकदम मस्त हुन्छ यो प्रेमले हाम्रो समाजलाई कतै विकृतिले त लिएर जाँदैन होइन अत्याधुनिकताको नाममा हामीले आफ्नै परम्परा संस्कार संस्कृति मान्यता आदर्शलाई तोड्ने र इतिहासलाई बिर्सिने र आफ्नै राष्ट्रिय विभूतिहरूको शालिक तोड्ने खालका जुन संस्कृति आएको छ त्यो अपसंस्कृतिबाट हामी बचेनौँ भने हामी चाहिँ नि हाम्रा मान्यतालाई बिर्सिदिन हामी तर हाम्रो देशमा आज हाम्रो देशको सांस्कृतिक रीतिरिवाज चालचलन सबै बिर्सिसकेका छन् हामीलाई युरोप अमेरिका बिर्सिनै सकेका छ त म भन्दिनँ तर बिर्सिने क्रममा जुन खालको चाहिँ यो प्रचलनहरू आधुनिकता र अत्याधुनिकतामा हाम्रा परम्परा मान्यता संस्कार संस्कृति बिर्सिन थालेका छौँ त्यो राम्रो होइन त्यतातिर हाम्रो गम्भीर ध्यान जानुपर्छ र शैक्षिक पाठ्यक्रमहरूमा पनि हाम्रो आदर्श सभ्यता संस्कृति र मान्यता सँगसँगै आधुनिकतालाई संयोजन गरेर कसरी जाने भन्नेतिर जोड दिनुपर्ने आवश्यक आधुनिकताको नाम न आजको दिनको कुरा गर्दाखेरि अर्जुनजी तपाईँलाई थाहा छ हामी आधुनिकताको जसरी व्याख्या गरिरहेछौँ तर नग्नताको पनि त त्यसमा देख्न थालेको छ नि समीक्षण त्यो राम्रो होइन आधुनिकता भने नग्नता होइन नग्नताबाट आधुनिकताको प्रतिबिम्बित हुन्छ विकसित हुँ भन्ने सोच चाहिँ गलत सोच हो तपाईँले फिल्म हेर्दाखेरि होइन अहिलेको अवस्था हामीले जुन चलचित्रको समीक्षा गरिरहेछौँ तपाईँ एउटा राजनीतिज्ञ हो तर चलचित्रको समीक्षा गर्दाखेरि अर्जुनजी तपाईँलाई मनपर्ने हिरो हिरोइनको हो त हेर्नुहोस् म खालि यति मात्रै भन्छु व्यक्तिगत नाम लिएर मनपर्ने मन नपर्ने म भन्दिनँ किनभने मैले नेपाली कला क्षेत्रमा जुन ढङ्गले हाम्रा कलाकारहरू चाहिँ नि राम्रोसँग चाहिँ नि प्रस्तुत भएका छन् र दिन प्रतिदिन यो विश्व रङ्गमञ्चमा पनि प्रस्तुति हुने खालको क्षमताहरू अभिवृद्धि गरेका छन् उनीहरू सबैको भूमिकाहरू आफ्नो आफ्नो ठाउँ प्रशंसनीय छ र यसलाई अझै बढ्ता प्रोत्साहित गर्ने र अझै बढ्दा हाम्रा राष्ट्रिय भावधारालाई पनि प्रतिनिधित्व गर्नेतिर किनभने हामीले विदेशी फिल्मका नक्कलभन्दा वास्तविकता राष्ट्रिय भावना र राष्ट्रिय संस्कार संस्कृतिको
प्रतिबिम्बित गर्ने हिरोको नाम लिनुस् अकलतिर हामी आकर्षित हुन जरुरी छ। काङ्ग्रेसको एकदम ठुलो नेता अर्जुन नरसिंह केसी होइन भन्नु पर्दैन त जहिले पनि यस्तै गर्नुहुन्छ कि तपाईँ आउनुहुन्छ मैले भनेको थिएँ उहाँ आउनुहुन्छ राम्रोसँग चिया पकाउनुहोस् मिठो चिया बनाउनु अर्जुनजीको लागि भनेर भनेको होइन नबुझ्नु किनै भन्नुभयो म किचनमा बसेपछि आउनुभयो कि होला भनेर बोलाउँदैन मलाई बोलाउनु पर्दैन त्यही त म त उहाँको एकदम फ्यान हो नि मलाई एकदम मनपर्छ के कारणले मनपर्छ नेताको हिसाबले नेता पनि त धेरै छ नि हाम्रो देशमा अर्जुन नरसिंह केसी किन मनपर्ने अब उहाँ एकदम मलाई राम्रो पनि लाग्छ अब नेताको हिसाबले मनपर्छ सबै कुरा कहाँ तपाईँलाई भन्छु म पछि भनौँला अनि सन्चै हुनुहुन्छ ठिकै छ अनि घरमा भाउजूलाई ठिकै छ हजुर त भने तर मैले भाउजू चिनेकै छैन होइन ठिकै छ चिनौला नि हजुरको भाइ पनि नेता है अब एउटा नेतै छ भन्नु पऱ्यो जिल्ला सभापति काङ्ग्रेसको छ र सभासद पनि छ जगदीश हजुरको ज्वाइँ पनि नेता क्यारे होइन ज्वाइँ त एकदम युवाहरूको प्रतिष्ठित नेता नै हो मलाई थाहा छ हजुरको विषयमा सबै थाहा छ कि मलाई अघि नै भन्दै थिएँ आउने बित्तिकै मलाई भन्नु है भनेर खुसुक्क कोठा मारेर गफ गरिरहेको रहेछ कि अर्जुन नरसिंह केसीसँग गफ गर्दाखेरि सुटुक्क गर्नुपर्छ क्या कसैलाई थाहा दिनुहुन्न टेलिभिजनमा आएपछि सबैलाई थाहा होस् न अर्जुन नरसिंह केसी मलाई कत्रो गफ गर्ने रहेछ भेट्ने रहेछ मैले पहिल्यै भने होइन हजुरलाई खुसुक्क म त किचनमा थिएँ कि अलिअलि हल्ला सुने के आवाज पक्कै आउनु होला म दौडे बनेको कफी पनि नलिकन आएको म हजुर हजुरलाई भनेर स्पेसल चिनी कम राखेर तपाईँलाई अब रोग पनि नलागोस् दुध भए पनि खुवाउँदैन ग्यासी होला भने स्पेसल कफी बनाइरहेको थिएँ मैले तर उहाँ चिनी नहालेको दुध हालेको कफी खानुहुन्छ भइहाल्यो दुध नभए पनि हुन्छ तर चिनी चाहिँ नभएकै चाहिन्छ चिनी नभएकै चाहिन्छ है म चिनी नभएकै कफी लिएर आउँछु म एकछिनमा आउँछु है आइहाल्छु म तपाईँलाई कफी चिनी नभएको एकैछिन लिएर आइहाल्छु आदरणीय दर्शकहरू हामी केही समय विश्राम लिन्छौँ विश्रामपछि पुनः नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग विशेष कुराकानी गर्नेछौँ रोचक र घोचक कुराकानी विश्रामपछि यहाँलाई म फेरि कार्यक्रम स्वागत गर्न चाहन्छु अर्जुन धन्यवाद हामीले चलचित्र क्षेत्रको कुरा गरिरहेको थियौँ होइन तपाईँलाई मनपर्ने हिरो राय समाल होइन मैले यसलाई के छ भने तपाईँले भनेको कुरामा मेरो इन्कार पनि होइन तर म यति कला र साहित्यिक क्षेत्रमा व्यक्तिगत रूपले सम्बन्ध राख्ने मान्छे म यो चाहिँ मनपर्ने अथवा अरू चाहिँ छुट्टै भन्ने खालमा संलग्न हुन चाहन्न तर उहाँहरूका सबै जो राष्ट्रिय प्रतिभाहरूको रूपमा विकसित हुनुभएको छ अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त गरेर अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पनि नेपाली कला र यो फिल्मी क्षेत्रमा हामीले जो प्रतिष्ठा प्राप्त गरेका छौँ त्यसको निम्ति उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँ हार्दिक रूपबाट तर एकजनाको नाम तपाईँ लिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत तपाईँलाई मनपर्ने सबै छन् तपाईँलाई मन पराउने पनि धेरै छन् मलाई त्यस्तो लाग्छ होइन त्यसैले एकजनाको नाम लिँदाखेरि कोही रिसाउँछ भने रिसाउँछ होइन किनभने त्यत्तिकै क्षमतावान धेरै छन् त्यसमा नेतामा तपाईँलाई को मनपर्छ भन्नुहोस् न अब हेर्नुहोस् नेतामा अहिले वर्तमान सन्दर्भमा त म फेरि पनि नाम लिन चाहन्न किन नाम नलिने किनभने नेता छन् हाम्रो देशमा विगतको सन्दर्भमा म सबभन्दा ठुलो प्रभाव भएको बौद्धिक दृष्टिकोणले साङ्गठनिक दृष्टिकोणले सोचका दृष्टिकोणले व्यक्तित्वको दृष्टिकोणले बिपी कोइराला नै हो इमान्दारिता त्याग इतिहास र स्पष्ट वक्ताको दृष्टिकोणले गणेश मान्झी अर्को अद्वितीय रूपबाट मैले प्रेरणा लिएको व्यक्ति हो त्यसबाहेक त हेर्नुहोस् त्यो जेनेरेसनको सुवर्ण शमशेर म सूर्यप्रसाद उपाध्यायसम्म त्यत्तिकै निकटतम भएर काम गरेको किसुनजी गिरिजाको आफ्ना आफ्ना किसिमका योगदानहरू छन् उहाँ त हामी बिचमा हुनुहुन्न अहिले भएको नेताहरूको नाम लिनुहोस् न त अहिले भएको नेताहरू सबैको आफ्ना आफ्ना ढङ्गका क्षमता पनि छन् आफ्ना आफ्ना ढङ्गका कमजोरीहरू पनि छन् किनभने म त्यसमा पनि प्रवेश गर्न चाहन्न प्रवेश गर्नै चाहनुहुन्न तपाईँलाई सुशील कोइराला र शेरबहादुर देवाको मनपर्छ म व्यक्तिगत रूपले दुइटै मेरा पार्टीका नेताहरू हुन् अब उहाँहरूको मन पर्ने नमन पर्ने त झन् प्रवेश गर्न चाहन्न तर पछिल्लो समय तपाईँ शेरबहादुर देवासँग निकट हुनुभएको छ हेर्नुहोस् अब शेरबहादुर देवाजी मेरो वास्तवमा भन्ने हो भने व्यक्तिगत रूपले अत्यन्त घनिष्ठता भएका मान्छेहरू नेपाली कङ्ग्रेसभित्र बाल सखाकै रूपमा रहेको शेरबहाद देवार रामचन्द्र पौडेलले हुन् तपाईँको सम्बन्ध भएको होइन समन्वय हामी विद्यार्थी जीवनदेखि उद्वास गरेको खाएको सँगै खाएको दुःख पाएको सङ्घर्ष गरेको अब त्यो दृष्टिकोणले मेरा सम्बन्धहरू सबैसँग छन् अब राजनीतिक रूपबाट
मैले अहिलेको परिवेश र परिस्थितिमा कसरी अगाडि बढ्नुपर्छ म गम्भीर सोचमा छु मेरो नेपाली कङ्ग्रेसभित्र निरन्तर रूपको एउटै मात्रै लडाइँ यो पार्टीलाई नीतिमुखी बनाऊ नेतामुखी र नातामुखी सुन्नुहोस् नीतिमुखी बनाऊ नातामुखी र नेतामुखी होइन छैन पटक्कै छैन त्यो त म तपाईँलाई बताऊँ सफल सभापति उहाँले सफलता प्राप्त सफल सभापति होइन किनभनेदेखि तपाईँलाई म बताउँछु सुन्नुहोस् अब अलिकति पाँच वर्षको अवधिमा उहाँले केन्द्रीय कार्य सम्पादन समिति विधानअनुसारको निर्माण गर्न सक्नु भएन विभागहरू कुनै क्रियाशील हुन सकेन अनि त्यसपछि आएर चाहिँ नि तपाईँको चाहिँ नि संसदीय समिति डेढ वर्षभित्र अहिलेसम्म संसदीय समितिको चयन हुन सकेन अहिलेसम्म चाहिँ नि तपाईँको के अरे कुनै भ्रातृ सङ्गठनहरूको निर्माण हुन सकेन यत्रो राष्ट्रिय महत्त्वका कुराहरू विषयवस्तु भयो अहिले नै राष्ट्रिय नीति आयो भोलि पर्सि बजेट आउँदैछ कहिले केन्द्रीय कार्य समितिमा नीतिगत र सैद्धान्तिक छलफल भएन चारजना पाँचजना पदाधिकारीको नाममा बसेर जे निर्णय गर्यो त्यो निर्णय नेपाली कङ्ग्रेसलाई सिँगै इम्पोज गर्ने खालको जो धारणा छ त्यो समयको कुरा हो समय अहिलेको परिस्थिति सायद जो भए पनि संविधान आउँथ्यो संविधान ल्याउनै पर्थ्यो यो संविधान ल्याउने कुरा हामी सबै एकाग्रता नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान ल्याउनुपर्छ आउनुपर्छ आउँदैछ भन्ने कुरा गर्व गर्छु तर यो व्यक्तिगत जस र अपजसमा यसलाई कसैमा दिन तपाईँ पार्टी सभापतिमा यदि शेरबहादुर देउवा रामचन्द्र पौडेल चुनावमा उठ्नु भयो भने कसलाई समर्थन गर्नुहुन्छ तर म मेरो वैचारिक रूपबाट मैले आफ्ना दृष्टिकोण अत्यन्त स्पष्टसँग धेरै अगाडि देखिरहेको छु यो अहिलेको वर्तमान कार्यशैली र एकाधिकारवादी सोचको विरुद्धमा को कहाँ कति उभिन्छ उनीहरूसँग मेरो सम्झौता हुनसक्छ त्यो सम्झौताको आधारमा म आफ्नो भावी कार्यनीतिहरू निर्णय गर्छु अहिलेसम्म चाहिँ नि मैले मेरो भित्री र बाहिरी कुरा हुँदैन अहिलेसम्म म नेपाली होइन अहिलेसम्म म नेपाली कङ्ग्रेस जुन 60 र 40 बिचमा भागमण्डा छ परिश्रम गर्ने पराक्रम गर्ने मेहनती जनप्रिय भन्दा पनि नेतृत्वको फेर समातेर चाहिँ परिक्रमा गरेपछि पद पाउने स्थिति छ त्यसको अन्त्य गरेर नेपाली कङ्ग्रेसको भागभण्डा टुङ्ग्याउनुको निम्ति दृढता साथ अहिलेको 5 वर्ष समर्थन एकदम कसेर गरेको त्यो बेला चाहिँ मैले संस्थागत यति धेरै रट्नुभयो पार्टी सभापति तपाईँले सुशील कोइरालालाई विश्वास गर्नुभयो मैले गरेँ विश्वास तपाईँले धोका पाउनुभयो मैले धोका पाएँ त भन्दिनँ उहाँलाई जुन बेला मैले जति विश्वास गरेर चाहिँ सम्पूर्ण रूपले सहयोग गरेँ त्यो विश्वास गरेका आधारहरूअनुसार कुनै पनि काम मैले देखिनँ तपाईँलाई उहाँले न महामन्त्री बनाउनु भयो न मन्त्री बनाउनु होइन मन्त्री बनाउने भन्दा पनि महामन्त्री बनाउने उहाँले चाहिँ क्रिया कसम खाँदाखेरि 5 मान्छे छन् यो देशको अहिले पनि वरिष्ठ आमोद दाई बिरामी हुनुहुन्छ देश बाहिर हुनुहुन्छ बाँकी रामचन्द्र पौडेलदेखि प्रकाश मानसिंहसम्म शशाङ्क कोइरालादेखि उहाँ आफै अझ अरू को साथी हुनुहुन्थ्यो गर्नु भएन म एउटा कुरा के छ भने बोलिसकेपछि त्यो बोलीलाई पुरा नगर्ने नेतृत्वसँग तपाईँलाई महामन्त्री बनाउनको लागि उहाँले सम्झौता गर्नुभएको थियो गर्नुभएको थियो सुशील कोइरालाले त्यो काम गर्नुभएको थियो त्यसैले तपाईँले होइन त्यसैले पनि म असन्तुष्ट भएन एउटा परिस्थितिमा किन विपक्षमा आफूलाई उभ्याउँ होइन मैले अहिले पनि विपक्षमा उभ्याएँ भन्दिनँ तपाईँ आलोचक हो नि अहिले आलोचक म नीतिको आलोचक यस्तो राम्रो कुरा भइरहेको थियो राजनीति मलाई मनपर्ने नेतालाई अलिअलि मलाई बोल्न दिनुहोस् न बोल्न दिनुपर्छ नि घरमा मान्छे बोलाउँछ सुन्नु अपलप्रसादजीसँग मलाई पनि कुरा गर्नु भयो कत्रो रहर्छ कुरा गर्नु भयो भने जोसँग होइन तपाईँले पनि बेला बेला देख्नु भएको थियो क्या चलचित्र किन नदेख्नु मेरी व्यवसायमा भन्नुभएको त मेरो दिदी हो ए हो म होइन नि कहाँ भन्नु म त कमला हो यहाँ अहिले म त दिदी हो उहाँ म जस्तै देखिन्छ हामी जुम्ल्या हो कि त्यही हो अनि सुन्नु न म यहाँ कफी बनाउँदा मेरो दिमागमा एउटा कुरा आयो कि हजुरलाई सोध्न मन लाग्यो नरिसाउनुहोस् न उहाँले नि के सोध्यो लोनी नि त्यस्तै स्वास्थ्य नि त्यस्तै भन्नु होला हजुरले फेरि हजुरले अब गिरिजाप्रसादको छोरी भनेर सुजाता कोइरालालाई मन्त्री बनाउनु भयो बनाउनु पर्छ भन्नुभयो होइन गर्नुपर्छ राजनीति ल्याउनुपर्छ भन्नुभयो होइन गणेश मानको छोरा भनेर प्रकाश मान सिंह उहाँलाई पनि तपाईँले सपोर्ट गर्नुभयो होइन हजुरको आफ्नै भाइ पनि हुनुहुन्छ ज्वाइँ पनि उहाँले त विनु निधिलाई पनि समर्थन गर्नुभयो महेन्द्र निधिको छोरा भनेर राजनीति ल्याउनु आफ्नै मिसेस हजुरलाई त कतै कहीँ पनि देखाएको छैन मैले अनुहारसम्म पनि देखाएको छैन को भनेर थाहा छैन उनी चाहिँ मेरो सहयोगी मात्रै हुन्
गृहिणी मात्रै हुन् उनलाई उनलाई राजनीतिमा तपाईँ त उहाँ भन्दा पनि उहाँले पनि मलाई कहीँ पठाउनुहुन्न तपाईँले पनि त्यस्तै कोही पार्टी साटी पनि म कति देख्छु हजुरलाई कहिले पनि भाउजूसँग देख्छु धेरै इच्छा गर्दिनन् पारिवारिक पार्टी सिवा अन्त जानको निम्ति म आग्रह चाहिँ गर्छु होइन मन नलाग्छ होइन नि त तपाईँले ऋषि धमाला जस्तो राम्रो असल महिलालाई सम्मान गर्ने आदर गर्ने राष्ट्रपति बनाउनु पर्छ प्रधानमन्त्री बनाउनु पर्छ प्रत्येक दिन रेडियोमा टेलिभिजनमा बोल्ने मान्छे कोही छ महिलाहरूको बहस गर्ने महिलाहरूलाई अधिकार दिनुपर्छ भने अस्ति रिपोर्टर्स क्लब नेपालमा सबै महिला नेत्रीहरूलाई बोलाएर संविधानमा होइन बहस गर्ने होइन उहाँलाई बोल्न दिनुहोस् न त्यो त मलाई कति कोलाई थाहा होला हजुरले ऋषि धमाला चिन्नु भएको कति भयो मैले धेरै भयो म उहाँको मिसेस भनेर थाहा थियो हजुरलाई भर्खर बिहा गरेको छ त हुन भर्खर बिहा गरे भने त मिडियामा आउनु पर्यो यत्रो टिममा आउने मान्छे अनि म जसरी तपाईँले मलाई चिन्नु मैले पनि भाउजूलाई चिनेको छैन कि त्यो साह्रै रहर छ अनि त्यो दिमागमा अघि अरू तपाईँको मैले चिनिरहेको छैन चिन्यो कि होल्दै सोचेको उहाँको ज्वाइँ पनि नेता भाइ पनि नेता अरू भाउजू चाहिँ काम दिमागमा त्यस्तो आयो क्या मलाई अनि त्यो एउटा सोधेको मैले अनि हाम्रो सहयोगी मेरो सहयोगी होइन हजुरले नलानु भयो होला मलाई उहाँले गरेर कसरी सहयोग मात्रै गर्छिन् त्योभन्दा बेसी भए उनको कुनै इच्छा छैन होइन पार्टी साटीमा त श्रीमती नलानु भनेर मान्छेहरू त तपाईँले अहिले भन्नुभयो सहयोग भन्नु उहाँलाई भेटेर सोध्न पाए मेरो जस्तो पीडा सबै श्रीमान ऋषि धमाला जस्तो हुँदैन त्यही भएर मलाई नलानु भयो किनभने अहिलेको अवस्थामा मैले जति सम्मान नारीलाई कसैले अर्को चोटि तपाईँले भन्यो भनेर तपाईँले तपाईँ पनि आउने ठाउँमा समातेर रिक्वेस्ट गरेर भने ल्याउँछु ल त्यस्तो मलाई त देखेर कहाँ हो सारा देशलाई देखाउनु पर्यो भन्न खोजे मैले अर्जुन नरसिंह केसीको श्रीमती हेर्ने चाहन सबैलाई यति राम्रो यति ह्यान्डसम मान्छेको सारालाई सपोर्ट गर्ने मान्छेको श्रीमती कस्तो होला भन्ने हेर्ने चाहन सारा नेपाल मैले लेखेको छु उहाँको प्रेम र जीवन तपाईँको लभ म्यारेज कि अरेन्ज म्यारेज सोध्न मन लाग्यो त्यो मिश्रित हो अब हामीले एकअर्कालाई देखेर एकअर्कालाई नजिक भएका पनि हौँ त्यस कारणले बुवाले गएर मागेर पनि बिहा भयो एउटै गाउँको होइन म त नुवाकोटको उहाँ उनी चाहिँ नि पाटनको तर होइन तर के भने पारिवारिक नाता सम्बन्धबाट काहीँ न काहीँ सम्पर्क थियो त्यो माध्यमद्वारा चाहिँ नि भेटघाट कस्तो छ एकदम फर्स्ट क्लास मैले हजुरले बनाए मिठो कि मैले बनाए मिठो अनि दुइटै त्यत्तिकै मिठो छ नभन्नु न दुइटै भन्यो भने त मलाई अठार पर्छ उहाँले अहिले मार्नुहुन्छ भरे भरे अर्को पालिदेखि नेताहरूसँग भेट्नै नदेला भन्ने पो डर भयो मलाई त मेरो श्रीमती नाच्या मिठो बनाउँछिन अनि के गर्नु मिठो बनाउनुहुन्छ है एक दिन मनी खाना आउँछ घर मलाई लानुहोस् न हजुरलाई मेरो श्रीमतीले यति मिठो खाना पकाउँछिन् कि के गर्ने त्यसको खाना पनि खुवाउँछु म अहिले खाना पनि खुवाउँछु हजुरलाई आज त नखाउँ अरू दिन होइन म त आज खुवाउनै पर्छ हजुरको नौजना दाजुभाइ दिदीबहिनी भन्नुभयो होइन दसजना आमालाई पनि भेट्न मन लाग्यो मलाई त आमा हुनुहुन्न ओहो फोटो भए पनि हेर्नुलाई कुनै दिन अनि तपाईँ सबभन्दा जेठो म सबभन्दा जेठो काठमाडौँ आउनु भएको छ कति भयो होला म 2016 सालमा काठमाडौँ पहिलोचोटि आएको बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यति बेला म त आमाको कोखमा पनि आएको थिएन ल अब कफी होइन कफी सिद्धा छैन खाँदै हामी गफ गर्दै गर्छौँ अब हजुरले सोध्नु आज चाहिँ म अचम्म भइरहेको छ मलाई यति मौका दिनुभयो मेरो श्रीमानले हजुर आउनुभयो कि क्या हो नत्र मलाई बोल्नै दिनुहुन्न उहाँ पनि नारीहरूलाई धेरै सम्मान गर्नुहुन्छ बुझेँ त्यही थाहा पाएँ नत्र त मलाई मरे बोल्न नदिने तिमी गइहाल उहाँले भन्नुभएको थियो एकपटक मसँग अन्तर्वार्ता दिँदाखेरि यो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ राष्ट्रपति बन्नुपर्छ भनेर अर्जुन नरसिंह केसीले भन्नुभयो हो कि तपाईँले कालखण्ड थियो त्यो बेला चाहिँ लोकतान्त्रिक आन्दोलनको निम्ति जेल लान्थे बाध्य भएर बस्नु पर्थ्यो अब त्यो छैन अब मैले मलाई राजनीति लाग्न मन लाग्यो मैले सुरुमा के गर्नुपर्छ भन्नुहोस् न सुरुमा जनताको सेवा गरौँ एउटा क्षेत्र समातेर त्यहाँ प्रवेश गरेर जन इच्छा भावनालाई प्रतिनिधित्व गर्दै पनि चाहिन्छ राजनीतिमा आउनको लागि सबै कुरा चाहिन्छ किनभने म एउटा कुरा तिमीलाई रोचक कुरा सुनाउँछु अर्जुन नरसिंह केसीले गिरिजा प्रसाद कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो पहिलो अन्तर्वार्ता सुजाता कोइरालाको मैले लिएको पहिलो अन्तर्वार्ता नेपालको राजनीतिमा म आउँछु भनेर उहाँले सङ्केत गर्नुभएको अन्तर्वार्ता अर्जुन नरसिंह केसीले त्यतिखेर मलाई के भन्नुहुन्थ्यो भने सुजाता कोइरालालाई राजनीतिमा ल्याउनु पर्छ भनेर भन्नुहुन्थ्यो त्यो भनेकै हो मैले भनेको कुरालाई म फिर्ता लिन्न उसले भने जस्तै नेता बनाउनु पर्छ पर्दैन चाहिँ मैले भने होइन तर सुजाताजीलाई राजनीतिमा प्रवेश गराउनै हुन्न भन्ने फ्यामिलीभित्रै ठुलो दबाब थियो त मैले त्यो बेला के भने भनेदेखि गणेशमानजीका छोरा राजनीतिमा प्रवेश गर्नुहुने
मैनारायण निधिजीको हुने बिपीको हुने अनि गिरिजाप्रसादको एउटै मात्रै भएको छोरी किन राजनीति आउनु भनेकै हो मैले उसले चाहिँ के भने नेता बनाउनुपर्छ भन्यो भने त्यो सोचेको केही भने होइन राजनीतिमा प्रवेश गराउनुपर्छ मैले कहिले भनेको छैन अब मेरो आन्तरिक रूपबाट कुरा हुँदाखेरि ल भन्ने भन भन्ने तर राजनीतिक रूपबाट चाहिँ कसैले रोकेर रोकिन्न भन्ने मान्छे चाहिँ म हो मैले जे जिन्दगी यहाँ बोलिसकेको छु त्यसलाई म फिर्ता लिन्न त्यसको निम्ति बरु सर कटा सक्ते हैं सिर झुका सक्ते नहीं भन्ने हुन्छ नि मैले बोलिसकेँ बोलिसकेँ त्यसलाई तपाईको एउटा कोटेसन मैले पढेको थिएँ सूर्यबहादुर थापा मलाई मन पर्ने नेता हो भनेर तपाईले भन्नु भएको थियो तर आज कार्यक्रममा तपाईले हको नाम लिनु भएन नि होइन सूर्यबहादुर थापा व्यक्तिगत रूपले मलाई अत्यन्त मन पर्ने मान्छे हो मैले त नेपाली कङ्ग्रेसभित्रका वरिष्ठ नेताहरूको नाम लिँदा भने व्यक्तिगत व्यवहारगत र उहाँको अनुभव अर्को दृष्टिकोणले अहिले पनि उहाँको अनुपस्थिति तपाईँ सरकारमा पहिलो पटक सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा जानुभयो हो हो उहाँको अनुपस्थिति कहिले काहीँ चाहिँ अप्ठ्यारो पराए बेला चाहिँ नि टेलिफोनबाट होस् भेटेर होस् जुन हामी खुला रूपबाट छलफल गर्थ्यौँ त्यसको अभाव जस्तो खड्किन्छ उहाँ मसँग कुरा गर्दा कहिले पनि उहाँका दलका कुरा गर्नुहुन्न थियो समग्र राष्ट्रिय स्थितिलाई विश्लेषण गर्थ्यौँ त्यो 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 क्षेत्रमा मैले उहाँलाई बिर्सिन सक्छु ल म अब चाहिँ खाना पकाउन जान्छु तर मलाई नेता बन्ने रहर छ अनि मलाई भन्नुहोस् मैले के गर्नुपर्छ त्यति चाहिँ भन्नुहोस् खाना पकाउन गएँ एकदम एउटा क्षेत्र जिल्ला काठमाडौँ महाधिवेशन आउँदैछ त्यसमा केन्द्रीय सदस्य लडाउनुहोस् न तपाईँ केन्द्रीय सदस्य लडाउन सक्रिय सदस्य लिनुपर्छ गाउँबाट एकाइ प्रतिनिधि भएर आउनुपर्छ जिल्लाबाट छानिनुपर्छ अहिले चाहिँ त्यस कारण अहिले चाहिँ नि अर्कोचोटिलाई तयारी गरौँ हुँदैन मलाई कस्तो रहर छ यसपालि नै बन्ने रहर छ काङ्ग्रेसमा के न के काम गर्दै जाउँ न काहीँ न काहीँ मनोनित गरेर ल्याउला अहिले म खाना पकाउँदै सोच्दै अनि आउँला फेरि बरु मलाई जे होस् हजुरले पनि सोच्नु होला मलाई एकदमै रहर छ कि कफी त मिठो भयो नि होइन राजनीति गर्ने सबैलाई रहर रहेछ अर्जुनजी तपाईँ नेपाली कङ्ग्रेसको आगामी 13 महाधिवेशनमा कुन पदमा चुनाव लड्ने मैले सार्वजनिक रूपबाट अहिलेसम्म भन्दै आएका कुरा के हो भनेदेखि पार्टी विधिविहीन भयो नीतिविहीन भयो संस्थागत प्रक्रिया पटक्कै चलेन र यो खालि केही सीमित समूह र व्यक्तिको मनपरितन्त्रलाई तोडेर यो भाग बन्डाको राजनीतिलाई समाप्त गर्दै यहाँभित्र यो जनप्रिय र परिश्रमी कार्यकर्ताहरू स्थापित हुने एउटा परिवेश निर्माण गर्नुपर्छ भनेर मैले पार्टीभित्रको भागभन्डा 60-40 विभाजनभन्दा अलग्गै रहेर अहिलेसम्म राजनीति गरेँ तर आजको दिनको कुरा गरौँ न अब तपाईँ कुन पदमा चुनाव लड्ने त्यो त्यो दृष्टिकोणले मैले चाहिँ के सोचेँ भने मभन्दा अगाडि पनि धेरै साथीहरू परिणामजी आए पनि सभापति यहाँ चुनाव लडेकै हुन् म यही नयाँ विचार नयाँ दृष्टिकोण लिएर नयाँ ढङ्गले चाहिँ सभापति यहाँ किन नउठ्ने भन्ने एउटा पक्ष र सुन्नुहोस् एउटा पक्ष त्यो अहिले पनि जीवित छ तर त्योभन्दा पनि सुन्नुहोस् अब कसकोमा जाने नजाने भन्ने हिम्मतको कुरा चाहिँ छाडिदेऊ अब म के भन्छु भने तर त्योभन्दा पनि बढ्दा होइन त्यो होइन ल होइन होइन म अहिले कसको विपक्षमा कसैको विपक्षमा लड्ने होइन म एउटा विचारको निम्ति लड्ने त्यस कारण म होइन होइन अहिले अहिले कसैको विचारसँग म भागभन्डा चाहिँ असहमत भएर मान्छे म कसैको विचारसँग सहमत असहमत भन्दिनँ यसलाई संस्थागत बनाउने प्रक्रियामा मेरो कसैसँग पनि सम्झौता सहमति हुनसक्छ त्यस्तो होइन हामी बनाउँछौँ र म एउटा कुरा के भन्छु भने जहाँ संस्थागत हुने सुन्न जहाँ जहाँ संस्थागत हुने प्रतिबद्धता र एउटा नयाँ सोच निर्माण गर्ने हाम्रो सामूहिक छलफल हुन्छ तिनीहरूसँग अब कहिले नचल्या भनेर सुन्नु कहिले नचल्या भनेर भविष्यमा पनि हुँदैन भन्नु गलत हो मूर्खता हुन्छ हामी संस्थागतै गर्छौँ र त्यस्तो संस्थागत गर्दा मेरो कोसँग सम्झौता हुनसक्छ हुनसक्छ म चाहिँ नि महामन्त्रीमा लड्छु सम्झौता गर्छु उसो भए पदमा तपाईँको सम्झौता शेरबहादुरसँग हुन्छ कोसँग हुन्छ अहिले म तपाईँलाई किन भनौँ बताइदिनुहोस् न किन बताउने समय समय आएपछि त म खुल्ला रूपबाट हामी यो यो त्यो सिद्धोस् उम्मेदवार घोषणा गरेपछि त म खुल्ला रूपबाट नै किन म यसमा जोइन गरेँ अहिलेसम्मको अहिलेको वर्तमान नेतृत्वको कहाँ कहाँ असफलता हो भन्ने कुरा त म खुलेर सार्वजनिक रूपबाट तपाईँहरू सफल भएको कहिल्यै छैन भनेर सुशील कोइराले भन्नुभयो उहाँले मात्रै देख्नु भयो होला यति असफल नेतृत्व नेपाली कङ्ग्रेसभित्र मेरो पार्टीमा भित्रको अनुभवमा कहिले मैले अनुभूति नै गरेको तपाईँहरू किन बस्नुहुन्छ त कहाँ नेतृत्वमा बसेका छौँ हामी
सुशील कोइराला तपाईं सभापति मान्नुहुन्न आज सभापति त जबसम्म निर्वाचनबाट परिणत हुँदैन त्यति बेलासम्म संस्थागत रूपबाट मान्नुपर्ने पदीय कुरा त सबैले सबैलाई मान्नुपर्छ होइन भनेदेखि मैले हिजै मात्रै पनि केन्द्रीय कार्यसमितिमा भनेका छु म हरेक केन्द्रीय कार्यसमितिमा भन्छु ऋषिजी तपाईँ त पत्र पत्रिका पढ्ने पनि मान्छे मैले राम्रोसँग पढेको छु त्यसकारण त मैले पढाए हो भने मेरा लेख विचार चलेन मात्रै होइन यो त मन परितन्त्रै भयो पाँचजना बसेर निर्णय गरेपछि त्यही पार्टी भयो पदाधिकारी त शेरबहादुर देउवा म वरिष्ठ नेता होइन वरिष्ठ नेता होला तर पदाधिकारी बैठकमा शेरबहादुर देउवा हुन्छ पदाधिकारी भित्र पदाधिकारी भित्र आमन्त्रित आमन्त्रितको हुन्छ उहाँले कुरा किन उठाउनु भएको छ उहाँ शेरबाजीकै अगिल्तिर नि भन्दा छु तपाईँहरू चार पाँचजना बसेर गरेर निर्णय स्वीकार्य हुँदैन काङ्ग्रेस भनेको परिवारवादमा चल्ने पार्टी हो अब त्यसलाई पनि समयले तोड्छ कसरी तोड्छ अब हेर्दै जानु तपाईँको परिवारका सदस्यहरू पनि छन् नि राजनीति हेर्नुहोस् त्यो परिवारभित्र चाहिँ नि जसले योगदान पुर्याएको छ त्यो योगदान पुर्याउने मान्छेलाई हामीले कहिले परिवारका सदस्यहरूले योगदान पुर्याएका छैन होइन हामीले बिपी कोइरालालाई अहिले पनि हाम्रो मार्गदर्शक र एउटै नेतृत्व नाम लिँदा उहाँको लिन्छौँ हामीले त्यसपछि गिरिजा प्रसाद कोइरालालाई जीवन्त साथ दियौँ त्यति मात्रै होइन सुन नना भाउजू र शैलजी आचार्यलाई पनि हामीले सम्पूर्ण सम्मान दियौँ सुशील कोइरालालाई पनि अहिलेको हदसम्म चाहिँ आएर साथ दिउँ अब कतिजना नाति पनातिलाई पनि हामीले चाहिँ मान्दै हिँड्नु अब त्यो उहाँहरूको आफ्ना आफ्ना क्षमता त्यो परिवारको आधार परिवारको आधारमा होइन क्षमताको आधारमा नेपालभित्र जसले जहाँ पनि प्रतिस्पर्धा गर्न सक्छ तर त्यसलाई चाहिँ नि अब त्यो उसो भए नेपाली कङ्ग्रेसमा अब कोइराला परिवारको उत्तराधिकारी कोही पनि हुन सक्दैन होइन अब कसैले जितेर आयो भने मैले हुन सक्दैन भन्दिनँ तर तपाईँ समर्थन गर्नु होइन मैले समर्थन गर्ने नगर्ने पनि मैले व्यक्ति हेरेर गर्छु तर अहिलेको नेतृत्वलाई चाहिँ फेरि समर्थन गर्न मलाई बडो मुस्किल सुशील कोइराला सभापति लड्नुभयो भने तपाईँ के गर्नुहुन्छ म त्यो बेलामा त्यही बेला निर्णय तर यो असफल नेतृत्व हो भन्ने कुरा चाहिँ नि मैले जो भनेको छु त्यो भनिसकेका कुरा चाहिँ मेरो मुखबाट बोलेको कुरा सुशील कोइराला तपाईँ समर्थन गर्नुहुन्न सभापति होइन अहिले कसलाई गर्छु कसलाई गर्दिनँ भन्ने कुरा उहाँ लड्नुहुन्छ लड्नुहुन्न मलाई थाहा छैन कसरी मैले सम्झौता पनि गरेको छैन होइन रामचन्द्र पौडेल कहाँ गएर मैले न रामचन्द्र पौडेल कहाँ गएको छु न म शेरबाजी जान्छु कहिले काहीँ बुढा निलकण्ठ नजाने शेरबाजीको घर गएको छु धेरैचोटि गएको छु र रामचन्द्रजीसँग पनि कहिले दुई चार छ महिना अगाडि एकचोटि बसेर भेटौँ भनेपछि म गएको छु साथीहरू कहाँ भेटौँ मैले मान्ने नेता अहिले अब महाधिवले जुन निर्णय गर्छ म त्यही नेतालाई भन्छु अहिले मैले अहिले अहिले विधि र प्रक्रिया मान्यताहरूलाई चाहिँ नि आधार मानेर जो जो पदमा बसेका छन् तिनलाई पदाधिकारीको दृष्टिकोणले मान्छु नेताको दृष्टिकोण तर पार्टीमा बसिसकेपछि आलोचना गर्ने काम जुन छ नि पद्धति जुन छ नि प्रवृत्ति छ नि यो त गलत भएन र के कसरी पार्टीभित्र चाहिँ लोकतान्त्रिक पद्धतिमा मनपरी गरेर हिँड्ने आलोचना होइन मनपरी नगरेपछि कसैले गाली गर्दैन तपाईँ अहिले केन्द्रीय कार्यसमितिको मिटिङ नेपाली कङ्ग्रेसमा नभए कति भयो पोहोर साल नौ महिनासम्म केन्द्रीय कार्यसमितिको मिटिङ नबसेर ए बाबा अधिवेशनको समय आइसक्यो भने साउनतिर केन्द्रीय कार्यसमिति बस्यो अब भदौभित्र अधिवेशन गर्ने स्थिति नै थिएन अनि टाइम सारियो अहिले पनि हिजो बल्ल बल्ल मिटिङ बस्यो आधा घन्टा त्यो पनि कहीँ केही उहाँ जतिको संस्थागत र विधिविहीन मान्छे नेपाली कङ्ग्रेसलाई सुन्नुहोस् गिरिजा प्रसादको गिरिजा प्रसादको दृष्टान्त मैले हिजो सुशील कोइरालाका अघिल्तिर भने कमसेकम उहाँ सरकारको नीति तथा कार्यक्रम बनाउँदाखेरि पनि कार्यक्रम र नीति देखाउनुहुन्थ्यो तर त्यो प्रारूप टाइपलाई चाहिँ नि केन्द्रीय कार्य समितिका सदस्यहरूलाई बोलाएर एकछिन बसेर ल यो यसमा के थपघट गर्नुपर्ने परिमार्जन गर्नुपर्ने भन्नुहोस् है होइन सरकारको कार्यक्रम नभए पनि सरकारको कार्यक्रम नभए नि नेतृत्व बसेर काङ्ग्रेसको तर्फबाट गर्ने अनि नीति र कार्यक्रम नीति र कार्यक्रम बनाउँदा बजेट बनाउँदाखेरि पार्टीलाई थाहै नहुने कुरा हुन्न होइन पार्टीको सबै कार्यक्रमहरू नहोला संयुक्त सरकार हो मलाई थाहा छ ऋषिजी तपाईँले सम्झाउनु पर्दैन म संयुक्त सरकारका पनि अनुभव गर्छु मिलेर गर्नुपर्छ भन्ने तर
न्यूनतम नेपाली कांग्रेसले बोकेका आदर्शहरु के हुन्, हामीले गरेका घोषणापत्र के हो, कुन दृष्टिकोण, सबै मन्त्रीहरु पार्टीको केन्द्रीय सदस्य छन् नि त, केन्द्रीय सदस्य व्यक्तिगत भएर भएन नि, केन्द्रीय कार्यसमितिमा बसेर छलफल गर्नुपर्यो, प्रधानमन्त्रीले प्रकाशमान सिंहसँग कुरा गर्नु होला, प्रकाशमान सिंह नै पार्टी त होइन नि, न सुशील कोइराला नै पार्टी हो, पदाधिकारी र मन्त्री चाहिँ नि पार्टी होइन, पार्टी भने केन्द्रीय कार्यसमिति हो, केन्द्रीय कार्यसमिति बोलाएर त्यसमा थोरै समय हो भने नि थोरै समय बसेर यसमा तपाईँहरूको केही विचार छ भने लिखित रूपबाट दिनुहोस् अथवा कुन तर बाहिर के भन्छन् भने सुशील कोइराल जस्तो राम्रो काम कसैले गरेको छैन र बाहिर भन्नेले भन्नु न मैले चाहिँ नि उहाँ एकदम असफल सरकारमा पनि असफल हो सुशील कोइराला पार्टी त असफलै हो त्यसमा चाहिँ पार्टी नेतृत्व त मैले तपाईँलाई भने पाँच वर्षभित्र कुनै सिङ्गो भाँच्ने कामसम्म पनि भएन अब जहाँसम्म सरकारका कुरा हुन् केही उपलब्धि पनि भएको छन् संविधान निर्माणको कुराले जुन सत्ता प्राप्त गरेका छ त्यसले अलिकति क्रेडिबिलिटी दिन्छ नै अब सम्झौता गरियो नि संविधान लेखन प्रक्रियामा सम्झौता त गर्नै पर्छ बहुलवाद भन्ने शब्दै छैन त्यो बहुलवाद त रहनै पर्छ त्यहाँ अहिले पनि राख्न सक्नु भएन अर्जुनजी मैले राख्न सकिनँ भन्दा पनि मसौदामा छ त्यसको परिमाण संविधानको प्रस्तावनामा कहाँ छ बहुलवाद भन्ने शब्द बहुलवाद बहुलवाद छैन बहुलवाद छैन हिजोको मात्रै अस्तिको मात्रै पत्रिकामा पढ्नुहोस् त्यसको अनिवार्यता र प्रस्तावनाको राजनीतिमा लाग्नु पर्यो म त सकिन उहाँसँग राजनीतिमा लाग्यो भने के गर्न सक्छु ऋषिजीलाई छाड्दिनु होला म छोड्दिन उहाँलाई पनि समय राख्छु राजनीतिलाई पनि समय राख्छु दुईटा समय गाह्रो हुन्छ हुँदैन राजनीतिलाई चाहिँ श्रीमान जस्तो मान्दिनँ नि त कामै जस्तो मान्छु सेवा गर्नुतिर लाग्छु नि फेरि मलाई त किचन बस्दा बस्दा मलाई दिमागमा के आयो किचनका धेरै कुरा छ तपाईँ तपाईँलाई गाली गर्नु छ मलाई गाली गर्ने होइन राम्रो कुरा गर्ने राम्रो कुरा पनि सकारात्मक सोच राख्ने अबको जमाना भनेको छ नि गाली मात्रै गर्ने होइन घराइसी कुरा गर्ने होइन देशको कुरा गर्ने अनि तपाईँ किन यस्तो झम्टिनु भएको त्यो त राजनीति कुरा उहाँको र मेरो त धमलाको हमला भन्ने थाहा होला नि कार्यक्रम थाहा छ मलाई तपाईँ घरमा बोलाएर यस्तो साह्रो गाली गर्नु हुँदैन मान्छेलाई गाली मलाई गाली गरेको छैन खालि सोधे मात्रै हो सोध्दा अलिकति भद्रतापूर्वक सोधे राम्रो हुन्छ कटाक्ष गर्नु पर्यो नि सुन्नु न म त राजनीतिमा आउँछु भने मलाई अघिदेखि नै मनमा आयो कि हजुरले भाउजूलाई घरमा साथ दिन्छ भन्नुभयो राजनीतिमा उहाँले साथ दिनुहुन्न राजनीतिमा पनि दिन्छ जिल्ला जिल्लाको त सम्पूर्ण मेरा साथीहरूलाई थामेर राख्ने उनीहरूलाई सन्तुष्ट बनाउने आउँदाखेरि हजुरको मिल्ने बच्चादेखि मिल्ने साथी अघि शेरबहादुर देवपाजी भन्नुभएको थियो होइन बच्चादेखि मिल्ने भन्दा पनि हामी शेरबहादुर मात्रै भनेको छैन यो यो विद्यार्थीजी बाल सहपाठीको कुरा सहपाठीकाको यादमा अनि मैले भन्न खोजेको शेरबहादुर रामचन्द्रजी पनि हो त्यसमा जस्तै अब हाम्रो शेरबहादुर देवाजीले बिहा गरेर गर्नुभयो आर्जु देव उहाँ पनि राजनीति जे होस् मिडियामा जता पनि देखिन्छ मलाई त साह्रै खटपट भयो क्या उता भाउजू चाहिँ कहीँ के देखाएको थिएन तपाईँले साथ दिन्छ तपाईँले राजनीति विषयमा उहाँलाई बुझाउन सक्नुभएन कि जस्तो लाग्यो मलाई उनले बुझ्न चाहिँ बुझेको छैन कसरी हामीले कसरी थाहा पाउने सर्वसाधारण जनतालाई अहिलेसम्म राजनीतिको र पनि थाहा छैन उहाँको श्रीमतीले सबै कुरा थाहा छ ए उहाँलाई थाहा छ भन्ने कुरा तपाईँलाई कहिले थाहा पाउनु मलाई थाहा छ मैले अन्तर्वार्ता लिएको छु मलाई सँगै राखे कुरा चाहिँ सबै बुझिन् मलाई बिचबिचमा सल्लाह पनि दिन्छन् मलाई के लाग्यो भने नरिसाउनु होला होइन तर आफै राजनीति चाहिँ हजुर यस्तो ठुलो नेता यस्तो राम्रो नेता अनि घरको बुढले नै बुझाउन सकेन भने जनताले कसरी बुझ्ला भन्ने मेरो मनको कुरा देशलाई कसरी बुझाउने कसरी बुझाउनुहुन्छ भन्ने मनको कुरा तेरो म चाहिँ एक दिन चाहिँ भाउजूसँग भेटेर कुरा गर्छु अब म यहाँ धेरै बेर बस्दिनँ मलाई आज एकदमै रिस उठेको छ यो बुढो देखेर बिहानै झन् तपाईँ आउने भनेर मिठो मिठो खानेकुरा लिएर आउनुहोस् भनेर लिस्ट लेखेर दिएको थिएँ अहिले चिया पकाएर घर पकाउँछु भने खानेकुरा केही छैन कोठामा खानेकुरा किन्ने काम मेरो होइन मलाई फुर्सद छैन नि अहिले मलाई पनि तपाईँले रेडियोमा टेलिभिजनमा पत्रिकामा कति बहस गर्नुपर्छ मलाई थाहा छ मलाई चाहिँ थाहा छैन आफ्नो घरको बुढीलाई थाहा छैन उहाँलाई थाहा छैन उहाँको कुरा सुन्नुहोस् त कतिसम्म हेपे होला मलाई भन्ने बेला म महिलालाई महिला हकितको लागि घरको महिलालाई असम्मान बाहिरको महिलालाई मलाई साह्रै तपाईँलाई मिठो खुवाउने रहर छ होइन अब म त्यही भएर म बजार खानेकुरा राम्रो किसिमको खाना बनाउने मलाई मिठो मिठो खाना बनाउने साग सब्जी राखेर गोलमालको अचार बनाएर एकदम मिठो लाग्यो तपाईँ आउनुहुन्छ तपाईँसँग धेरै कुरा गर्ला भनेर किनेर ल्याउँ भनेको चिज केही नलाग्यो नि खाली बनाएर मिठो खाना बनाएर खुवाउने आज जसरी म खुवाइहाल्छु नि जसरी बनाएन म खुवाइहाल्छु नि अहिले चाहिँ मैले नमिठो खुवाएको छ तपाईँलाई अब आज हेरौँ न अहिले खाइसकेपछि उहाँले भन्नुहुन्छ नि त तपाईँले अब धमलाको हमलामा जे जे गफ गर्ने गर्नुहोस् तर म नआएसम्म यहाँबाट हेऱ्यो भने किचनमा चाहिँ आउनुपर्छ है म खाना पकाएर बस्ने भएर अब यहाँ आउन सक्दिनँ बजार गएर सामान किनेर पकाउनु पर्छ
आदर दर्शकहरू, कार्यक्रम धमालाको हमला तपाईँ हेरिरहनु भएको छ। म केही समय विश्राम छु, विश्रामपछि पुनः विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। हामी कुराकानी गरिरहेका थियौँ संविधानको कुरा, देशले संविधान पाउने भयो, तर कङ्ग्रेसले धेरै कुरामा सम्झौता गरेन अर्जुनजी यसपटक। हेर्नुहोस् ऋषिजी, यो संविधान जो अहिले जसरी आयो त्यसलाई एउटा सकारात्मक र ऐतिहासिक उपलब्धिको रूपमा लिनुपर्छ, किनभने नेपाली कङ्ग्रेसले जे जे भन्यो त्यही अनुसार संविधान ल्याउन सक्ने उपलब्धि नै हो सम्झौता गर्नु हाम्रो निम्ति बाध्यात्मक परिस्थिति थियो, किनभने हामी मात्रै बहुमतमा छैनौँ, सबैलाई संयोजन गरेर ल्याउनु पर्ने र यो सहमतिको दस्तावेज बनाउँदा धेरै ठाउँ हामी स्लिप गरेका छौँ, त्यसलाई सुधार्ने अझै पनि मौका छ। तर तिनवटा कुरा चाहिँ मैले भन्छु तपाईँलाई, एउटा कुरा के छ भने बहुलवाद प्रस्तावनामा हुनुपर्छ, समाजवाद उल्लेख गरिया छ, तर बहुलवाद बिनाको समाजवाद भने साम्यवाद हो, त्यो चाहिँ नि चीनको कम्युनिस्ट पार्टीको संविधानको नकल गरिएको छ। समाजवाद तपाईलाई थाहा छ त्यो समाजवादको कुरा गर्दाखेरि, अब हिटलर पनि सोसलिस्ट पार्टी के अरे माओसिदिङको कुरा गर्नु, एकदलीय शासन पद्धति हुनेहरू पनि समाजवादी, अनि धेरै देशमा चाहिँ नि चाहे त्यो बाथ पार्टी भन्नुहोस् चाहे चाहिँ नि त्यो उसको रिभोल्युसनरी काउन्सिल भन्नुहोस् समाजवादीहरूको, यस्तो अस्पष्ट समाजवाद होइन, त्यहाँ बहुलवादी समाजवादको उल्लेख गर्नुपर्ने आवश्यकता छ। र यो उसमा समाजवाद पनि झिक्नुपर्छ, कहीँ न कहीँ गएर सम्झौता गर्दाखेरि मान्नुपर्छ, होइन भने प्रचण्डले भनिसक्नु भएको छ म मान्दिनँ भने, नमानेदेखि बालोटारमा तपाईँलाई थाहा छ नि सोह्र बुझे सम्झौता हुँदैखेरि झगडा भएको नि, बहुलवाद राख्ने भन्ने बारे कुनै विभूषण बिना अथवा बहुलवाद लोकतान्त्रिक समाजवाद भनेर नलेखिन लेखिने समाजवाद सर्वथा स्वीकार्य होइन, त्यसै कारणले अर्को स्वीकार्य होइन, त्यसमा परिमार्जन गर्नुपर्छ, परिमार्जन भएन भने गर्नुपर्छ, गर्न सकिएन भने गर्न सक्दैन भने त्यो बेला त्यही बेला हेर्नुहोस् न, किनभने जनतामा जान्छ, जनतापछि संवाद समितिमा जान्छ, फेरि संविधान सभामा जान्छ, फेरि संवाद समितिमा जान्छ, हामी भएन भने म आफै पनि संशोधनको निम्ति प्रस्तुत गर्छु, तपाईँ फरक मत राख्नुहुन्छ, फरक मत राख्छु, बहुलवाद भन्ने शब्द प्रस्तावना भएन भने तपाईँ फरक मत राख्नुहुन्छ संविधान, त्यति हो काङ्ग्रेसको आधिकारिक दृष्टिकोण तपाईँको त्यही हो, आधिकारिक होइन मेरो दृष्टिकोण। दोस्रो कुरा, धार्मिक स्वतन्त्रता नै पर्याप्त हो, अहिले धर्मनिरपेक्ष या सापेक्ष भनेर विवादमा फस्नुहुन्न, तपाईँले अन्तरिम संविधानमा लेखेको होइन धर्मनिरपेक्षता भन्ने शब्द, होइन होइन त्यो त्यसमा हामी फस्नै हुँदैन, धार्मिक स्वतन्त्रता नै पर्याप्त हो, झन् त्यहाँमाथि पनि धर्मबाट अलग हुने स्वतन्त्रता भनेर धर्म परिवर्तन गर्नु पनि अधिकार दिने गरेर चाहिँ जो तत्कालै हटाउनुपर्छ, त्यसमा पनि मेरो विमति हुन्छ, भोलि संविधान सभा सदस्य नाताले भने म अलग मत, तपाईँले भनेको कुरा पार्टीले सुनेन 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 भन्दैन, मैले भोलिको इतिहासको निम्ति पनि संविधान सभाभित्र आफ्नो चाहिँ नि संशोधन प्रस्तुत उसो भए धर्मनिरपेक्षताको पक्षमा तपाईँ हुनुहुन्न, धार्मिक स्वतन्त्रताको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ तपाईं, म न त्यसको पक्ष नै, निरपेक्ष र सापेक्षको बहसमा प्रवेशै गर्नुहुन्न भन्ने पक्ष, तर तपाईँले कहिले कहीँ काहीँ बोल्नु भएको थियो हिन्दू राष्ट्र चाहिन्छ नेपालमा, मैले कहिले पनि बोलेको छैन, तर त्यस्तो हुँदा मलाई आपत्ति पनि छैन, हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्छ, होइन खड्कासँग तपाईँको कुरा मिल्छ, होइन होइन म त्यो अहिले सार्वजनिक रूपले भन्दिनँ, हुँदा मलाई आपत्ति छैन, तर म हिन्दू राष्ट्र हुँदा तपाईँलाई आपत्ति छैन, छैन सापेक्ष र निरपेक्षको विवाद अहिले नपरौँ भन्ने मेरो आफ्नो धारणा, सीमान्तन पहिले नै टुङ्ग्याउनु पर्छ, टुङ्ग्याउनु संविधान सभाभित्रैबाट टुङ्ग्याउनु पर्छ भन्ने तपाईं मेरो दृष्टिकोण, त्यसमा अडेको हुनुहुन्छ मेरो दृष्टिकोण, तर पार्टी सभापतिले अर्को सम्झौता गरिसक्नु भएको छ, त्यो पार्टीको कुरा, त्यो कहीँ नेपाली कांग्रेस किन यसरी फस्दै गएको छ, नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति त्यहाँ सल्लाह पनि भएको छैन, र यो नेपाली कांग्रेसको कुनै आधिकारिक दृष्टिकोण होइन, होइन मेरो होइन, म त्यसमा असहमत, तपाईँलाई पार्टीले कारवाही गर्ला नि, गरे हेरौँ, निष्कासन गर्ला नि, अर्जुनले पार्टीको नीति विपरीत बोल्यो, ल कारवाही गरे हेरौँ, सुशील कोइरालाले ल गरे हेरौँ, यदि गर्नुभयो भने के गरे हेरौँ न, पार्टी सभापति हो अधिकार हासिल हेरौँ, म एकचोटि हेरौँ न, अनुशासनको उल्लङ्घन गरे अर्जुन नरसिंह केसी भनेर, कुनै किनभने मेरो अनुशासन भनेको कि मेरो नेपाली कङ्ग्रेसको विधानले अनुशासित गर्छ,
कि केन्द्रीय कार्य समितिको निर्णयले मलाई अनुशासित गर्छ, कसले गएर के सम्झौता गर्छ त्यसले मलाई अनुशासित गर्छ। काङ्ग्रेसको विधानमा धर्मनिष्ठता भन्ने शब्द छ? छैन। धार्मिक स्वतन्त्रता छ? धार्मिक स्वतन्त्रता छ। घोषणा पत्रमा होला धार्मिक स्वतन्त्रता? धार्मिक स्वतन्त्रता छ। तर विधानमा त पछिल्लो पटक तपाईँले चेन्ज गर्नु भएको छ, परिवर्तन गर्नु भएको छ काङ्ग्रेसको विधान। हाम्रो 15 सालको संसदीय संविधान अनि धार्मिक स्वतन्त्रता हो। अहिलेको कुरा गरेको मैले 2062 सालको जनआन्दोलनपछि तपाईँले पार्टीको विधानमा आमूल परिवर्तन गर्नु भएको छ। अहिले पनि हाम्रो धार्मिक स्वतन्त्रता नै हो। उसो भए पार्टीको नीति विपरीत नेतृत्व गयो। होइन होइन, यो यो धर्मनिरपेक्षताको सम्बन्धमा त अझ यो यो अन्तरिम संविधान भएको हुनाले एउटा बाध्यात्मक कुरा होला, तर कतिपय कुरा चाहिँ नै तपाईँको कहीँ कुनै केन्द्रीय कार्य समिति निर्णय भएको छैन यो। अनि तपाईँ किन दबाब दिनुहुन्न केन्द्रीय समितिको बैठक बोलाउनको लागि? कतिचोटि दबाब दिने, दबाब सुनेर नै हुन्छ। हिजै मात्रै पनि केन्द्रीय कार्य समिति म एउटा बोल्ने थिएँ, के बोलेँ त्यहाँ अरूसँग सोध्नुहोस्, म तपाईँलाई बताइरहन्न। यहाँ तपाईँलाई साथ दिने कोही पनि छैन केन्द्रीय समिति? होइन, छैन भन्ने होइन, तपाईँ एक्लै हुनुहुन्छ, लडिरहनु भएको छ। होइन, एक्लै पनि छैन, त्यो त ठुलो समयले बताउँछु तपाईँसँग कति छ भने ठुलो ठुलो समूह त्यसमा साथ हुनुहुन्छ। तर हिजो चाहिँ आधा घन्टा बैठकमा अब कतिजनाले बोल्ने, अरुण दाइले बोलेपछि हाम्रो पनि त्यही समर्थन भन्ने त धेरै साथीहरू थिए। त्यस कारणले मलाई चाहिँ नि कारवाही गर्नुको निम्ति कसैको आँट हुनको निम्ति विधान बाहिर हुनुपर्छ। अनुशासनहीनहरूको भिड हो, भिड बनाउनु खोजिया छ, किनभने कुनै निर्णय काङ्ग्रेसमा जे बोले नि हुन्छ, जे गरे नि हुन्छ। काङ्ग्रेसमा जे बोले नि हुँदैन, केन्द्रीय कार्य समितिले निर्णय गरेपछि त्यो निर्णय बाध्यात्मक हुन्छ। र पार्टी सभापति एउटा निर्णय गर्नुहुन्छ, तपाईँ अर्को कुरा भन्नुहुन्छ। होइन, पार्टी सभापतिले केन्द्रीय कार्य समितिलाई एकातिर पन्छाएर आफू के गरेर हुनुहुन्छ, त्यसको पछि पछि दौडिनुपर्छ भन्ने चाहिँ केन्द्रीय चारवटा दलसँग पार्टी सभापति एउटा सम्झौता गर्नुहुन्छ, तपाईँहरू विपक्षमा हुनुहुन्छ। त्यसलाई होइन, कतिपय कुरा त मैले त्यसलाई उपलब्धिजनक भनिसकेँ त, कतिपय कुराहरू जो मौलिक कुरामा अन्तर छ त्यो चाहिँ केन्द्रीय भएको होइन, मैले राम्रोसँग हेरेको छु तपाईँलाई, मैले के कुरा भनिरहेको छु, सोह्र बुधे सहमतिमा के भएको छ तपाईँलाई ठीक छ। तर संविधान सभा त स्वतः विघटन संविधान निर्माण भएदिन, संविधान सभा विघटन गर्नुहुन्न भने तपाईँले मलाई त्यस्तो लाग्छ। अहिले पनि त्यो दृष्टिकोण राख्छु, सीमाङ्कन र नामाङ्कनको टुङ्गो लगाएर होइन, नामाङ्कन प्रदेशले गर्ने कुरा एकदम उपयुक्त हो, त्यो पहिले सीमाङ्कनको टुङ्गो लगाएपछि मात्रै संविधान सभाको उपयुक्त राम्रो। थ्याङ्क यू सो मच अर्जुनजी, धन्यवाद जुन किसिमको समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धमलाको हमलामा आइदिनु भयो। मैले अन्तर्वार्ता लिइरहँदाखेरि ठुल्ठुलो व्यक्तिहरूसँग कुरा गरिरहँदाखेरि सिक्ने उनीहरूको शैलीहरू, हाउभाव, उनीहरूको बोली व्यवहार सबै कुरा राख्ने, त्यही भएर त राम्रोसँग बोल्ने सुन्नु न, त्यही भएर तपाईँले मलाई जाऊ जाऊ भनेर त्यहाँ बसेर म सुनिरहेको हुन्छु कि, मुखमा छ नि सबै कुरा छ क्या, बोल्ने कला भएन भने त्यो मान्छे सफल हुन सक्दैन। मैले आज केही गल्ती गरेँ त? गल्ती गरेको छैन, तर आगामी दिनमा योभन्दा राम्रै गर्दै जाने म गर्ने कोसिस पनि गर्छु। सबैलाई सम्मान गर्ने, इज्जत गर्ने, आउने पाहुना अतिथिहरूको कुरा पनि बुझ्ने, त्यो त सबै ठिक हो। तपाईँ बेला बेलामा एकदम झन्टेर गराउनु, रिसाउने गरी गराउनु, हाम्रो कामै त्यही हो त, ऋषि धमलाको काम हो। त्यही त भने म कमला तपाईँ ऋषि धमला, ठुला कुरा गर्नेलाई हामी गर्छौँ शास्त्री बिचारी इज्जत राख्छिन् कमला, कमलाको